वैदेशिक लगानीकर्ताले प्रत्येक वर्ष उद्योग विभागमा उद्योग तथा परियोजना दर्ता गर्छन् र अरबौं रुपैयाँ लगानी गर्ने प्रतिबद्धता पनि जनाउँछन्। तर उनीहरूले गरेको प्रतिबद्धता वास्तविकतामा परिणत भने हुँदैन। वैदेशिक लगानीकर्ताले गरेको प्रतिबद्धताको 20% पनि लगानी भित्रन सकेको छैन। तर यसका लागि केवल लगानीकर्ता मात्र दोषी छैनन्। स्थायी सरकार भए पनि लगानीको उचित वातावरण नबन्दा वैदेशिक लगानी आकर्षित हुन नसकेको हो। झन्झटिलो प्रशासनिक प्रक्रिया र सरकारको लगानी मैत्री वातावरण केवल शब्दमा मात्र सीमित हुँदा वैदेशिक लगानीकर्ता आकर्षित हुन नसकेको हो। पत्याउने कुरा के हुन्छ भने, जब उसले चाहिँ कोही नेताले वस्तु मन्त्रीले भाषण गर्छ र त्यसको भोलिपल्ट निवेदन लिएर चाहिँ कुनै कार्यालयमा जान्छ र त्यो कार्यालयले इमिडिएट उसले भाषण गरे जस्तै सजिलै भोलिपल्ट काम भयो भने भाषण र काम एउटै रहेछ भन्ने बुझ्छ। भाषण त गरिदियो, काम गर्ने बेला चाहिँ निवेदनै दर्ता र कुरा बुझ्न 15 दिन लगाइदियो भने ए भाषण र काम चाहिँ मिलाएर हिँड्छ भन्छ। प्रतिबद्धता भन्दा कम लगानी भित्रिनु एउटा समस्या, तर आइसकेका लगानीकर्ता पनि लामो समय टिक्न सकिरहेका छैनन्, जसका कारण पनि प्रतिबद्धता र वास्तविक लगानी बीच ठूलो अन्तर रहेको छ। 2070 सालदेखि अहिलेसम्म अर्थात् यो 5 वर्षको अवधिमा 2,27,70,54,00,000 रुपियाँको प्रतिबद्धता आएको थियो, तर अहिलेसम्म 57,58,36,00,000 रुपियाँ मात्र रकम भित्रिएको छ। सबैभन्दा बढी प्रतिबद्धता पर्यटन क्षेत्रमा आएको देखिन्छ। उद्योग विभागका अनुसार वैदेशिक लगानीको प्रतिबद्धता अहिले पनि बढिरहेकै छ। गत वर्षको होल आर्थिक वर्षको भन्दा नै यो 6 महिनामा बढी कमिटमेन्ट आएको देखिन्छ। यसले पनि के देखिन्छ भने, अघिल्ला वर्षहरूभन्दा फरेन इन्भेस्टमेन्टको कमिटमेन्ट चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ वृद्धि भएको नै देखिन्छ। राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो 5 वर्षमा प्रतिबद्धताको 1/4 मात्र रकम भित्रिएको छ। यद्यपि पहिलो 3 वर्षको तुलनामा पछिल्लो 2 वर्षमा भने लगानी भित्रिने क्रम बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। 5 वर्षको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 3 वर्षहरूमा बढी देखिन्छ, सुरुको 2 वर्षमा कम देखिन्छ। जस्तो आर्थिक वर्ष 74-75 17,50,00,000,000 जति प्रत्यक्ष वैदेशिक लगानी नेपालमा भित्रिएको छ। वैदेशिक लगानीका लागि गरिएको अथक प्रयासका बावजुद लगानी ल्याउन नसकिएको यथार्थतालाई मनन गरी सरकारले कानुनी, प्रशासनिक लगायत झन्झटिला प्रक्रिया हटाई तत्काल लगानी मैत्री वातावरण बनाउन ढिला गर्नु हुँदैन।